हेलो साथीहरु नमस्ते। आज म तपाईहरुलाई हैन म्याक्स आइडिया नलेजको युट्युब च्यानलमा तपाईलाई ट्रान्जिस्टरको बारेमा भन्न गइरहेको छु। ट्रान्जिस्टर के हो त? ट्रान्जिस्टर कस्तो देखिन्छ? ट्रान्जिस्टरले के काम गर्छ? ल्यापटप बोर्ड सेक्सनमा ट्रान्जिस्टर कसरी युज गरिएको हुन्छ र त्यहाँनेरि स्किमेटिकमा यसलाई कसरी कोअर्डिनेट गरेको हुन्छ अथवा यसलाई संकेतमा केले गरिन्छ त्यसो भन्न गइरहेको छु हैन। ट्रान्जिस्टर भनेको के हो त? सिधा भाषामा बुझ्दाखेरि ट्रान्जिस्टर इज सिमिकन्डक्टर डिभाइस युज द एम्प्लिफाइङ अफ स्विचिङ इलेक्ट्रिक सिग्नल एन्ड पावर भन्दैछ। एक अर्ध चलाक हो, उपकरण हो यो जुन चाहिँ विद्युतीय सङ्केत वा शक्तिलाई एम्प्लिफाई गर्छ अथवा स्विचको काम पनि गर्छ हैन। जस्तै उदाहरण दिउँ न, जस्तै अब हामी सानो माइकमा बोल्यौँ भने त्यसलाई चाहिँ ठुलो पावर एम्प्लिफाई गरेर चाहिँ ठुलो फाल्छ नि, त्यो जस्तै ट्रान्सफर के भन्छ साउन्ड सिस्टम, त्यो पनि एम्प्लिफाई गर्नु हो नि त, ठुलो बनाउनु हो नि त साउन्ड हैन। त्यही सम्झौँ। त्यति हामी चाहिँ अब ट्रान्जिस्टरको बारेमा त्यत्रो चाहिँ हामी इन्जिनियरिङ गर्नु छैन हैन। हामी एउटा टेक्निसियन भएकोले गर्दा हो यो मैले 1 महिना कोर्स गरेको ट्रान्जिस्टरको बारेमा र मैले सिर्फ तपाईहरुलाई चाहिँ आधा घण्टा म्याक्सिमम आधा घण्टामा ट्रान्जिस्टरको इनफ कसरी चेक गर्ने, खराब कस्तो हुन्छ, राम्रो कस्तो हुन्छ हैन, कसरी चेक गर्ने सबै म डिटेलमा म भन्न गइरहेको छु हैन। सिधा भाषामा ट्रान्जिस्टर कस्तो देखिन्छ हामी तस्बिरमा हेरौँ हैन। मैले ट्रान्जिस्टरको फोटोहरु लिएको छु। यो एसएमडी ट्रान्जिस्टर हो। जस्तै ल्यापटपमा देखिने ट्रान्जिस्टर हेर्नु है, त्यहाँ यस्तो खालको देखिन्छ ल्यापटपमा ट्रान्जिस्टर। यो ल्यापटपमा देखिने ट्रान्जिस्टर है, 3 खुट्टे एसएमडी भन्छ यसलाई हटगनले हानेर हामी लगाउनु पर्छ है त। यहाँनेरि यो एसएमडी भयो। अर्को भनेको जस्तै चार्जरहरुमा लाग्ने यस्तो हुन्छ हैन, चार्जरमा भयो अथवा लजिक बोर्डहरुमा भयो यो खालको ट्रान्जिस्टर लागेको हुन्छ हैन। यो पनि ट्रान्जिस्टर हो, यो पनि ट्रान्जिस्टर, यो सानो खालको ट्रान्जिस्टर, यो पनि ट्रान्जिस्टर। टेलिफोन सेटमा भयो, चार्जर लजिक बोर्डहरुमा, मदर बोर्डहरुमा लागेको हुन्छ है त। अब यो ट्रान्जिस्टर मस्फेटको बारेमा तपाईहरुले मैले अगाडि भनिसकेको छु, कसरी चेक गर्ने त्यो पनि म यहाँ देखाउन छु। अब मेन ट्रान्जिस्टर भनेको दुई प्रकारको हुन्छ हैन। यहाँले हेरौँ, अर्को पिएनपी एनपिएन। ओके, पिएनपी एनपिएन हेर्नु कस्तो हुन्छ त। यहाँ पिएनपी एनपी भनेको यहाँ कलेक्टर बेस इमिटर, कलेक्टर बेस इमिटर। ओके, यहाँ पनि हेर्नु कलेक्टर बेस इमिटर। तर के छ यहाँ प्लस प्लस दुईतिर छ, यहाँ माइनस माइनस दुईतिर छ। ओके, यो एरोले के भन्छ त? मैले अगाडि पनि मस्फेट गरेर भनेको थिएँ हैन। यो एरो सिधै अरु दुनिया दिमाग नलाउँ क्या, कस्तो हुन्छ यसो भन्दा यो एरो सिधै भित्र गछ नि, यसलाई पसेको सम्झौँ। पसेको भनेपछि पी आयो सम्झौँ, या पिएनपी पसेको भने दुईटा पी सम्झौँ ल। यो के छ? एरो निस्किएको छ है, हो बाहिर गएको छ एरो। यहाँहरुमै ध्यान दिएर यो यति बुझ्ने भने हामीले इनफ छ क्या, हामीले यति बुझ्ने भने हामीले इनफ छ। जस्तै यो एरो के छ? यता आएको छ है। ओके, के छ? निस्कियो। यो एरो के छ? यता गएको छ है। पसो भनेको पी, निस्कियो भनेको एन, पिएनपी एनपिएन। के छ त यहाँ? पसो भनेपछि इमिटरबाट बेसतिर गयो, यहाँ पनि बेसबाट इमिटर हेर्नु है त। यहाँ एनपिएनमा पिएनपी यति बुझौँ हामी। यो भनेको एरो भनेको अस्ति मैले भनेको थिएँ नि, एरो फरवर्ड बायस एन्ड फरवर्ड बायस। कस्तो छ? इमिटरबाट बेसमा गयो, अर्को बेसबाट इमिटरमा आयो। तर बेसले के काम गर्छ त? फेरि यो बेसबाट इमिटर गयो भने मैले यहाँ भन्नु चाहिँ कलेक्टरबाट इमिटर भन्न खोजेको। यहाँ चाहिँ बेसले भनेको यो दुईटालाई जोड्ने काम गर्छ नि त, यसरी जोड्ने काम गर्छ नि त। हेरौँ यहाँ फेरि यसले त कलेक्टरबाट बेसबाट इमिटर, बिटो कलेक्टर आयो भन्नु होला। बेसको काम के हो? यो दुईटालाई जोड्ने काम गर्ने। जब चाहिँ बेस भनेको एउटा सेक्युरिटी गार्ड सम्झौँ। अस्ति मैले भनेको थिएँ नि मस्फेट अनि सेक्युरिटी गार्ड भनेर, त्यही हो। बेसले के गरो? यो दुईटालाई जोडिदिने काम गरो सिधै। भनेपछि के गर्दा इमिटरबाट चाहिँ कलेक्टरतिर गयो त यो एरोले त्यही भनौँ, इमिटरबाट कलेक्टरतिर गयो यसरी। बेसले त यहाँ जोडिदियो भने अब यसमा चाहिँ के त? यसमा चाहिँ के त भन्दाखेरि बेसले यसलाई जोडिदियो, यसलाई बेसले जोड्दाखेरि के भयो त भन्दाखेरि कलेक्टरबाट इमिटरतिर गयो, कलेक्टरबाट इमिटरतिर जाने हो, यसको कलेक्टरबाट इमिटरतिर जाने हो। तर कताबाट जाने? यो तलबाट माथि गयो, यो माथिबाट तल आयो। यसमा के त? अब यो आखिर उस्तै तर छ, यो भने कलेक्टरबाट इमिटर जान्छ, यो भने कलेक्टरबाट इमिटरमै जाँदो रहेछ त हैन। तर के चाहिँ बुझौँ भने यहाँ पिएनपी भनेपछि हामीले यति मात्र बुझौँ। यसलाई पनि डिटेलमा यसको भित्रतिर नजाउँ, हो हामीले लोगो चिन्यौँ हैन। म त्यति डिटेलमा भन्दिनँ। म
हामी लोगो चिनौँ, यो कहाँ बोर्डमा कसरी लागेको हुन्छ, चित्र सङ्केत कस्तो हुन्छ त्यो हेरौँ। यसको बारेमा चाहिँ अझै डिटेलमा पनि नजाउँ ल, यति नै म ह्याङ हुन्छ धेरै धेरै युट्युबमा धेरै अब तपाईँ हेर्न थाल्यो भने म पनि कुनै दिन मैले जुन पढाउँदाखेरि म पनि वाक्क भएको थिएँ क्या, यति आमामामा जस्तो लाग्थ्यो क्या मलाई पनि होइन। त्यसले गर्दाखेरि म डिटेलमा पनि म चाहिँ भन्दिनँ, म हेरौँ है त। यति बुझ्यौँ हामीले होइन। एनपिएन पिएनपी हुँदछ, अनि एरोले के हुन्छ भित्र छिरेको छ भने पिएनपी भयो, बाहिर छिरेको एनपिएन छ होइन। यति बुझौँ। अब यदि त बुझ्यौँ हामीले ट्रान्जिस्टर पनि यस्तो हुँदो रहेछ देखियो, अब यो मस्फेट जस्तै हुँदो रहेछ। अब यहाँ त एसेम्बली त यो पनि मस्फेटै हुन्छ नि यस्तो पनि होइन, अगाडि भने मैले मस्फेट पनि यस्तो हुन्छ। अब कसरी चिन्ने त, चिन्ने भनेको यहीबाट चिन्ने हो, यो एनपिएन पिएनपी चिन्यो। तर यही ट्रान्जिस्टरको के हुँदछ, यो खालको सिम्बल हुँदो रहेछ, हेरौँ है त। यसलाई क्यूले जनाएको हुन्छ है, हेरौँ। अब यिनीहरू ट्रान्जिस्टर मस्फेटमा हेरौँ है त फरक। मैले यहाँ फरकको फोटो लिएको थिएँ, डिफ्रेन्ट जी हेरौँ मस्फेट कस्तो हुन्छ। मैले यहाँ मस्फेटको सङ्केत कस्तो हुन्छ बोर्डमा स्किमेटिकमा, यो के छ इन्हान्समेन्ट डिप्रेसन टाइपको दुई खालको मस्फेट छ। यहाँ डेटेस्ट टेस्ट धर्का छ यहाँनिर है, यहाँ के छ यहाँ त धर्का त टिक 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 छ नि त तीनटा, यहाँ सिधा छ नि त होइन यो दुईटा। तर के छ त तीनटा बाण यस्तो छ हेर्दाखेरि, तर मस्फेटमा यो मस्फेट भइहाल्यो, यदि त मस्फेट भइहाल्यो। यो बिजेटी भन्छ ट्रान्जिस्टरलाई होइन, ट्रान्जिस्टर यति भयो। यो के छ मस्फेट गएर यस्तो छ, ट्रान्जिस्टर यस्तो छ, बेस इमिटर कलेक्टर होइन, गेट ड्रेन सोर्स भन्छ मस्फेटलाई, बेस इमिटर कलेक्टर भन्छ ट्रान्जिस्टरलाई। यति मात्र बुझ्यो भने भयो, त्यत्रो टाउको दुख्नु पर्दैन है त। के रहेछ मस्फेटमा, मस्फेटमा गेट ड्रेन सोर्स। ओके, गेट आयो, गेटले दुइटालाई जोडिदियो भएपछि के भयो त ड्रेन टु सोर्स, ड्रेन टु सोर्स होइन, सोर्स टु ड्रेन। यो त सोर्स टु ड्रेन छ नि त। यहाँ के भयो त, यहाँ बेस आयो इमिटर टु कलेक्टर, बेस आयो कलेक्टर टु इमिटर, पिएनपी एनपिएन। एरो हेर्ने यहाँ, यो भनेको बाहिर गएको छ, यो भनेको भित्र गएको छ। इमिटर टु कलेक्टर, कलेक्टर टु इमिटर। त्यहाँ कम्प्युटरमा खोइ रङ इन्ट्री थियो कि के हो नि, मैले यसरी नै यहाँ मलाई कन्फ्युज गराइन्छ कुन बेला। यहाँ के फरक पाउनु भयो, मैले त्यहाँनिर के भनेको थिएँ, यहाँ त कलेक्टर टु इमिटर, इमिटर टु कलेक्टर, कलेक्टर टु इमिटर, इमिटर टु कलेक्टर, ठिकै त कलेक्टर टु इमिटर, इमिटर टु कलेक्टर। यो दुइटालाई जोड्ने काम गरौँ, जे भने यी दुइटालाई जोड्ने काम गरौँ। तर कलेक्टरबाट इमिटर गयो, इमिटरबाट कलेक्टर गयो, मैले अहिले यहाँ भनेको थिएँ ठिकै छ। मै जो कन्फ्युज भइरहेको छु, झन् कन्फ्युज भयो क्या, ठिकै छ नि होइन। के छ कलेक्टर इमिटरबाट कलेक्टर, कलेक्टरबाट इमिटर एनपिएनमा पिएनपीमा भनेपछि एन भनेको पी, पिएनपी नेगेटिभ आयो, नेगेटिभ आएपछि के भयो, यसमा के आयो बेसमा पोजिटिभ आयो। यसलाई बेसमा पोजिटिभ चाहिँदो रहेछ, यसको बेसमा नेगेटिभ चाहिँदो रहेछ। अब यो कसरी चेक गरेँ त, हेरौँ है त। यहाँ चेक गर्दा मैले मल्टिमिटर सहित देखाइदिएको छु जस्तै, हेर सजिलो छ है यहाँनिर बुझौँ है। कालो प्रक एक ठाउँमा राखौँ, अब छेउमा पनि हुनसक्छ नि, कालो प्रक यहाँ राख्दाखेरि रातो प्रक दुईतिर लगाउँदा एक पालो गरी लगाउँदाखेरि मान देखायो भने त्यो के भयो त एनपिएन भनेपछि कालो प्रक एक ठाउँमा बस्यो भने दुईतिर रातो गयो भने एनपिएन। जस्तै यहाँ